प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उम्मेदवारी दिएका मध्ये 376 जनाको उम्मेदवारी फिर्ता। निर्वाचन आचार संहिता विपरीत उम्मेद्वारको पक्षमा प्रचार प्रसार नगर्न स्थानीय तहका जनप्रतिनिधिलाई निर्वाचन आयोगको आग्रह। अघिल्लो निर्वाचनमा तालमेल गरेका मधेस केन्द्रित दलहरू बेग्ला बेग्लै गठबन्धन बनाएर चुनावी मैदानमा एजेन्डा विहीन हुँदा कमजोर हुन सक्ने आकलन। विपन्न नागरिकको उत्थानका लागि खोलिएका लघुवित्त संस्थाहरू जसरी पनि मुनाफा कमाउने प्रतिस्पर्धामा लघुवित्तको चर्को ब्याजबाट आजित पीडितहरू काठमाडौँमा धरनामा। युक्रेनी क्षेत्र आफूमा विलय गर्ने रुसी कदम निन्दनीय भएको राष्ट्रसङ्घको भनाई। युक्रेनको प्रतिरक्षाका लागि अत्याधुनिक क्षेप्यास्त्र प्रणाली सहयोग गर्ने नेटोको तयारी। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता सुरु हुन अब 1 दिन मात्र बाँकी। सहभागी खेलाडीहरू 100% नतिजा निकाल्ने योजनामा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। प्रतिनिधि सभा र प्रदेशसभामा उम्मेदवारी दिएका 376 जनाले मनोनयन फिर्ता लिएका छन्। प्रतिनिधि सभामा उम्मेदवारी दिएका 119 र प्रदेशसभातर्फ 257 जनाले उम्मेदवारी फिर्ता लिएका हुन्। प्रतिनिधि सभामा 2531 जनाले उम्मेदवारी दिएकामा फिर्तापछि अब 2412 उम्मेदवार कायम भएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम पौडेलले बताउनुभयो। यसमा 2187 पुरुष र 225 महिला छन्। त्यस्तै प्रदेशमा अब 3224 उम्मेदवार कायम भएका छन्। त्यसमध्ये पुरुष 2943, महिला 280 र तेस्रो लिङ्गी 1 जना छन्। मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयले निर्वाचन चिन्ह समेत प्रदान गरेकाले बिहीबारदेखि उम्मेदवारले मौन अवधि सुरु नहुँदासम्म प्रचार गर्न पाउनेछन्। प्रदेशसभाका 5 वटा क्षेत्रमा भने 2 जना उम्मेदवार बीच मात्रै प्रतिस्पर्धा हुने भएको छ। आयोगका अनुसार मुस्ताङ 1 क मा 2 जना मात्रै उम्मेदवार छन्। त्यहाँ एमालेका 53 वर्षीय इन्द्रधारा डादु बिस्त र कंग्रेसका 33 वर्षीय नम्डु गुरुङबीच प्रतिस्पर्धा हुने भएको छ। त्यस्तै बागलुङ 2 क मा कंग्रेसका 43 वर्षीय जितबहादुर शेरचन र स्वतन्त्र उम्मेदवारी दिएका 42 वर्षीय प्रकाश घरती मगरबीच प्रतिस्पर्धा हुनेछ। 2 जना मात्रै प्रतिस्पर्धा हुने अर्को क्षेत्र हो अछाम 1 क, जहाँ कंग्रेसका 57 वर्षीय मेघराज खड्का र एमालेका 62 वर्षीय देवबहादुर कुँवर भिड्दैछन्। अछाम 2 क मा पनि 2 जना प्रतिस्पर्धी मात्रै छन्। त्यहाँ एमालेका 51 वर्षीय भीमबहादुर विष्ट र माओवादी केन्द्रका 42 वर्षीय अकल बहादुर रावलबीच आम्ने सामने हुने भएको छ। प्रतिनिधि सभामा सबैभन्दा कम उम्मेद्वार हुम्ला 1 मा 3 जना छन्। मनाङमा पनि 3 जना मात्रै छन्। मुस्ताङमा 4 जना, अछाम 2 मा 5 जना उम्मेद्वार छन्। गण्डकी प्रदेश सभा सदस्यमा मनाङ 1 ख बाट दीपक मनाङ्गे राजीव गुरुङ निर्विरोध निर्वाचित भइसक्नु भएको छ। प्रदेशमा सबैभन्दा बढी रौतहट 1 क मा 30 जनाले उम्मेदवारी दिएका छन्। प्रतिनिधि सभामा भने सबैभन्दा कम 3 जनासम्म उम्मेदवारबीच प्रतिस्पर्धा हुने भएको छ। मनाङ र हुम्लामा 3 जना मात्रै उम्मेदवार छन्। मुस्ताङमा 4 जना उम्मेदवार छन्। हुम्लामा सत्ता गठबन्धनबाट माओवादीका छिरिङ डमडुल लामा भोटे, एमालेका दल रावल र राप्रपाका तेज बहादुर रावलबीच प्रतिस्पर्धा हुने भएको छ। स्थानीय तहका जनप्रतिनिधिले निर्वाचन आचार संहिता विपरीत उम्मेद्वारको पक्षमा प्रचार प्रसारमा संलग्न भएको प्रति निर्वाचन आयोगले ध्यान आकर्षण गराएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यको निर्वाचन प्रयोजनका लागि निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा आचार संहिता उल्लङ्घनका घटना बढेको प्रति आयोगले ध्यान आकर्षण गराएको हो। आयोगले एक विज्ञप्ति जारी गर्दै आचार संहिता उल्लङ्घन भएका क्षेत्रमा कारबाही प्रक्रिया अगाडि बढाउन जिल्ला आचार संहिता अनुगमन समितिका अधिकृतलाई निर्देशन दिएको छ। जिल्लामा आचार संहिता उल्लङ्घन गर्ने व्यक्तिको सम्पूर्ण विवरण तत्काल जिल्ला आचार संहिता अनुगमन समिति र आयोगमा पठाउन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। निर्वाचन आचार संहिता अनुसार कुनै पनि स्थानीय तहमा निर्वाचन कार्यपालिका सदस्यले आफू निर्वाचित भएको पालिकाभित्र कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न नमिल्ने व्यवस्था गरेको छ। आसन्न निर्वाचनमा बागी उम्मेदवारी फिर्ता नलिएका उम्मेदवारलाई कांग्रेसले पार्टी साधारण सदस्य पनि नरहने गरी 5 वर्षका लागि निष्कासन गरेको छ। पार्टी मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा सत्तारूढ गठबन्धनका आधिकारिक उम्मेदवारका विरुद्ध उम्मेदवारी दिई तोकिएको समयमा फिर्ता नलिएका उम्मेदवारलाई 5 वर्षका लागि निष्कासन गरिएको छ। विज्ञप्तिमा भनिएको छ, मध्य प्रदेशमा लोकतान्त्रिक समाजवादी पार्टी र सत्तारूढ गठबन्धन दलका आधिकारिक उम्मेदवार विरुद्ध उम्मेदवारी दिई तोकिएको मिति र समयभित्र आफ्नो उम्मेदवारी फिर्ता नलिएका बागी उम्मेदवार र निजको प्रस्तावक र समर्थकलाई कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को 1 घ उल्लङ्घन गरेकोमा धारा 34(4) का अनुसार सदस्य समेत नरहने गरी 5 वर्षका लागि निष्कासन गरिएको छ।
प्रतिनिधि र प्रदेशसभा निर्वाचनका उम्मेद्वार र राजनैतिक दलले आफ्नो घोषणापत्र र प्रतिबद्धता मतदातासम्म पुर्याउन सञ्चार माध्यमबाट विज्ञापन गर्न पाउने भएका छन्। निर्वाचन आयोगको दल र उम्मेद्वारले छुट्टा छुट्टै विज्ञापन गर्न पाउने प्रावधान आचार संहितामा राखेको छ। दल र उम्मेद्वारले हरेक दिन निजी सञ्चार माध्यम मार्फत आफ्ना प्रतिबद्धता एजेन्डा प्रचार गर्न सक्नेछन्। मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारहरूलाई हिजो निर्वाचन चिन्ह प्रदान गरिसकेको छ। उम्मेद्वारहरू अब प्रचारमा जान सक्छन्, तर आचार संहिता अनुसार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मतदान हुने भन्दा 17 दिन अघिदेखि मात्रै निर्वाचन प्रचारका लागि जुलुस, आमसभा, कोणसभा र सञ्चार माध्यमबाट कुनै पनि सामग्रीको प्रकाशन, प्रसारण र घर दैलो कार्यक्रम गर्न पाइनेछ। मतदान हुने दिनको 48 घण्टा अघिदेखि राजनैतिक दलका पदाधिकारी, उम्मेद्वार र भ्रातृ संगठनले कुनै पनि माध्यमबाट मत माग्न प्रचार गर्न पाइँदैन। सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनैतिक दल वा उम्मेद्वारको पक्ष विपक्षमा सामग्री प्रचार गर्न नपाइने आचार संहितामा व्यवस्था छ। आयोगले जारी गरेको आचार संहिता अनुसार उम्मेद्वारले हरेक दिन 7 इन्च करिब 80 सीसी बराबरको विज्ञापन छाप्न पाउँछन्। आचार संहिताको दफा 15 मा सञ्चार माध्यमको प्रयोग सम्बन्धी व्यवस्था राखिएको छ। यो दफामा राजनैतिक दल, उम्मेद्वार तथा दलका भ्रातृ संगठनले प्रचारमा सञ्चार माध्यमको प्रयोग गर्न सक्ने व्यवस्था राखिएको हो। मधेस केन्द्रित दल तत्कालीन संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी राजपाले गठबन्धन गरेर 2074 सालको चुनावमा प्रतिनिधि सभाका 19 सिटमा जित हात पारेका थिए। फोरमका 9 र राजपाका 10 जना विजयी भएका थिए। मधेस प्रदेशमा फोरमले 29 र राजपाले 25 सिट जितेर संयुक्त सरकार नै बनाए। मुख्यमन्त्री फोरमले र सभामुख राजपाले त्यस यताको 5 वर्षको उथलपुथलका बीच जुटफुटमा गुज्रदै ती दुई दल अहिले जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका रूपमा छन् र दुवै दल दुई कितामा पुगेका छन्। जसपा एमालेसँग तालमेल गरेर चुनावमा होमिएको छ। एमाले जसपालाई प्रतिनिधि सभातर्फ 17 सिटमा सघाउँदैछ, जसमध्ये 14वटा मधेस प्रदेशमा पर्छन्। मधेस प्रदेशका 32 सिटमा पनि जसपाले एमालेको सहयोग पाउँदैछ। जसपा सत्ता गठबन्धनबाट बाहिरी लगतै लोसपा प्रवेश गरेको छ। लोसपालाई सत्तारूढ गठबन्धनले मधेसमा प्रतिनिधि सभातर्फ 7 र प्रदेश सभामा 16 सिट दिएको छ। 1.5 दशक अघिको मधेस आन्दोलनमा जगमा उदाएका जसपा र लोसपा आगामी निर्वाचनमा प्रतिनिधि सभातर्फका 4 क्षेत्रमा आम्ने सामने हुँदैछन्। वीरगञ्ज निवासी राजनीतिक विशेषज्ञ विनोद गुप्ता अघिल्लो निर्वाचनमा संघीय संसदमा 10 र प्रदेशमा 25 सिट जितेको महन्त ठाकुर नेतृत्वको पार्टीले अहिले संघीय संसदमा 7 र प्रदेशसभामा 16वटा सिटमा मात्र उम्मेदवारी दिनुले सो दलका स्थिति खस्किएको संकेत गर्ने बताउनुहुन्छ। ठाकुरराम बहुमुखी क्याम्पसका उपप्राध्यापक वीरेन्द्र प्रसाद शाह एकले अर्कालाई देखाइदिने प्रविधिका कारण मधेस केन्द्रित दलहरूका सामु अहिले साख जोगाउनु पर्ने चुनौती आइपरेको टिप्पणी गर्नुहुन्छ। मधेस केन्द्रित दल आफ्नो अडान कायम राख्न नसक्दा कमजोर बन्दै गएको शाह बताउनुहुन्छ। उहाँले भन्नुभयो, केपी ओलीले 2 पटक संसद विघटन गर्दा समर्थन जनाएको लोसपा अहिले कांग्रेस नेतृत्वको सत्तारूढ गठबन्धनमा छ। अर्को दल जसपा एमालेसँग गठबन्धनमा गरी चुनावमा होमिएको छ। शाह कांग्रेस, एमाले र माओवादीले मधेस केन्द्रित दलहरूलाई उपयोग मात्र गरिरहेको बताउनुहुन्छ। मधेस केन्द्रित दलमा झण्डै 2 दशक रहेर राजनीति गरेका पर्छका शिव पटेल दुवै मधेस केन्द्रित दलमा सत्ता स्वार्थका कारण सैद्धान्तिक विचरण आएको बताउनुहुन्छ। जनकपुर निवासी राजनीतिक विश्लेषक रोशन जनकपुरीले मधेस केन्द्रित दल अहिले एजेन्डा विहीन भएको बताउनुहुन्छ। उहाँका अनुसार गणतन्त्र स्थापनापछि माओवादीको जसरी उभार आएको थियो त्यसरी नै आत्मनिर्णयको अधिकार, स्वायत्तता, समावेशिता लगायतको मुद्दाले मधेस केन्द्रित दल उदाएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रतिनिधि ग्रामीण भेगमा विपन्न र सीमान्तकृत वर्गमा वित्तीय पहुँच विस्तार गर्दै आय आर्जन वृद्धि गर्ने मुख्य उद्देश्यबाट लघुवित्त वित्तीय संस्था विचलित हुँदा उनीहरू विरुद्ध चर्को स्वर उठ्न थालेका छन्। चुनावका मुखमा राजनैतिक दल र तिनका नेता कार्यकर्ता जिल्ला र गाउँतिर केन्द्रित भइरहँदा लघुवित्त पीडित भने विभिन्न मागसहित लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष समितिका नाममा काठमाडौँमा जम्मा भएर प्रदर्शन गर्न थालेका छन्। सल्यानको दारमा गाउँपालिका स्थित भलचौरकी सीता विकले कृषि व्यवसाय तथा घुम्ती पसल गर्न लघुवित्तबाट ऋण लिएकी थिइन्, तर जम्मा 3,50,000 ऋण लिन उनले यो क्षेत्रमा सञ्चालित किसान मिरमिरे, स्वदेशी, चौतारी, लक्ष्मी चेतना लगायत लघुवित्तमा तमसुक गरेकी थिइन्। सामा मात्र होइन 18% ब्याज पनि तिर्न नसकेपछि उनले लघुवित्तको धम्की र श्रीमानको कुटाई खानु परेको छ। शारदा नगरपालिका 2 जोगदेला
कि बिन्दु विकले घरेलु उद्योग सञ्चालन गर्न 4 वर्ष अघि विजय लक्ष्मी र नेपाल लघुवित्तबाट 18% ब्याज दरमै 3 लाख रुपियाँ ऋण लिएकी थिइन्। काम फुकाउन भन्दै उनले यो रकम छिमेकी महिलालाई दिएकी थिइन्। उनले छिमेकीबाट यो रकम फिर्ता पाउन सकेकी छैनन्। लघुवित्तको चर्को ब्याज तिर्न गाह्रो छ। श्रीमानबाट सहयोगभन्दा दुर्व्यवहार सहनु परेको छ। सामाजिक उत्थानका नाममा खुलेका लघुवित्तले गरिब र निमुखालाई बिना धितो ऋण दिन्छन्। सामान्य फारम भरेको भरमा ऋण पनि पाइन्छ। एकातिर ब्याज दर महँगो छ भने अर्कातिर गाउँमा उद्यम व्यवसाय सफल हुने सम्भावना कम छ। लघुवित्तले ऋण दिँदा महिलालाई प्राथमिकतामा दिन्छन्, तर समयमा चुक्ता गर्न नसक्दा महिलाहरू सामाजिक तथा शारीरिक दुर्व्यवहारबाट पीडित भएका छन्। कतिपय त मानसिक रोगको चपेटामा परेका छन्। पाल्पाका लघुवित्त पीडितहरूले आफूहरू अन्यायमा परेको गुनासो गर्दै लघुवित्त संस्थाबाट भएको ज्याजती डर धम्की रोक्न निवेदन दिएका छन्। तानसेन नगरपालिका, रिब्दीकोट र तिनौ गाउँपालिकाका पीडित महिलाले त्यस्तो निवेदन दिएका हुन्। मेरो माइक्रो फाइनेन्स विरुद्ध उनीहरूले जिल्ला प्रशासन कार्यालयमा उसुरी दिएका छन्। लघुवित्त संस्थाबाट 4 जना विस्थापित भइसकेको र 22 जनाले पीडित भएको निवेदन दिएका छन्। जिल्ला प्रशासन कार्यालयमा बुझाएको निवेदनमा तानसेन नगरपालिका 8 की हमिता दर्जी, भीमा दिसुवा, तिलकुमारी दिसुवा र रिब्दीकोट गाउँपालिका 6 की जित राणा विस्थापित भइसकेका छन्। लघुवित्तहरू ऋणीको हितलाई व्यवस्था गर्दै जसरी भए पनि धेरै मुनाफा आर्जन गर्ने ध्याउनमा लागेकाले यस्तो अवस्था आएको र सम्बन्धित निकायले समयमै सम्बोधन नगरे त्यसले उग्र रूप लिन सक्ने जानकार बताउँछन्। लघुवित्त वित्तीय संस्थाका व्यतिथि सम्बन्धमा नियामक निकाय राष्ट्र बैंक पनि जानकार छ। सोही अनुसार अधिकतम ब्याज दर र सेवा शुल्कमा सीमा तोकिएको, नगद लाभांश वितरणमा कडाई लगायत व्यवस्था गरिएको राष्ट्र बैंकको दाबी छ। यद्यपि लघुवित्तका समस्या जिउका तिउँ रहेको पीडितको गुनासो छ। लघुवित्तका व्यतिथि कायमै रहनुमा नियामक निकाय, राष्ट्र बैंक, सम्बन्धित संस्था र ऋणी सबैको कमजोरी रहेको विज्ञ बताउँछन्। राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले भन्नुभयो, राष्ट्र बैंकले प्रभावकारी नियमन गर्न सकेन। संस्थाहरूले आफ्नो मात्र हित हेरे र ऋणीको आफ्नो क्षमता नहेरी पाएको जति पैसा लिए। त्यसको परिणाम पछिल्ला वर्षमा देखिन थालेको छ। कतिपय ऋणीहरू ऋण तिर्न नसक्ने अवस्थामा पुगेका छन्। केही स्थानमा ऋण तिर्न नसकेर आत्महत्या भएका घटना पनि सुनिन थालेका छन्। नापतोल बिगार्ने र यन्त्र मोडिफाई गर्ने व्यवसायीलाई सरकारले कसुर अनुसार जरिवाना अनि कैद सजाय बढाएको छ। स्ट्यान्डर्ड नाप र तौल ऐनलाई संशोधन गरी यन्त्रमा गडबडी गर्नेलाई अधिकतम 3 लाख रुपियाँ जरिवाना र 3 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। यसअघि समग्रमा हरेक कसुरमा बढीमा 1000 रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजायको व्यवस्था थियो। भदौ 28 मा राजपत्रमा प्रकाशित स्ट्यान्डर्ड नाप र तौल 5औं संशोधन ऐन 2079 ऐनमा कसुर अनुसार जरिवाना र कैद बनाइएको छ। ऐन कार्यान्वयन गर्ने निकाय गुणस्तर तथा नापतोल विभागका महानिर्देशक दीनानाथ मिश्रले भन्नुभयो, विगतमा 4 देखि 5 वटा दफा अनुसार कैफियत देखि पनि 1000 रुपियाँ मात्रै जरिवाना तिरे पुग्थ्यो। सामान्य र ठूलो कैफियत हुँदा एउटै प्रकृतिको कारबाही हुन्थ्यो। सानो गल्ती गर्नेलाई ठूलो अन्याय भएको थियो। संशोधित ऐनमा छुट्टा छुट्टै कसुर र सजाय छ। यसले सानो गल्ती गर्नेलाई अन्याय हुँदैन। संशोधित ऐन अनुसार स्ट्यान्डर्ड नाप र तौल बाहेक अरू नाप र तौल प्रचलनमा ल्याउन पाइने छैन। त्यस्तो गरेमा 1000 रुपियाँदेखि 5000 रुपियाँसम्म सजाय हुनेछ। कुनै खास व्यापार, लेनदेन वा करारका सम्बन्धमा खास शर्तहरूका अधीनमा रही नापेर वा तौलेर मात्रै कारोबार गर्न पाइनेछ। सरकारले दिएको निर्देशनको पालना नगरे वा त्यस्तो निर्देशन विपरीत काम गरे 5000 रुपियाँदेखि 10,000 रुपियाँसम्म जरिवाना गर्न सकिने उल्लेख छ। बाराको प्रसौनी गाउँपालिका 5 प्रष्टोका गाउँमा एकै परिवारका 3 जनाको हत्या गरिएको अवस्थामा हिजो खोला किनारमा फेला परेको छ। 25 वर्षीय सुजाता चौधरी, उनकी 4 वर्षीय छोरी ताहिरा र 16 महिने छोरा राजवीरको घाँटी रेटी हत्या गरिएको अवस्थामा शव फेला परेको छ। गाउँभन्दा उत्तरतर्फ रहेको डोरा खोला किनारमा 3 जनाको शव फेला परेको हो। दुवै बालबालिकाको शव एकै ठाउँमा र बालबालिकाको आमा सुजाताको शव 300 मिटर दक्षिणतर्फ फेला परेको छ। हत्याबारे अनुसन्धान गर्न सुजाताकी 35 वर्षीय पति दिपेन्द्र चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले उनलाई आफ्नो निगरानीमा राखेर न्युरो अस्पताल वीरगञ्जमा आइसियुमा उपचार गराइरहेको छ। उनी मंगलबार राति वीरगञ्जमा साइकलमा हिँडिरहँदा दुर्घटना परि घाइते भएको अवस्थामा नारायणी संघीय अस्पताल वीरगञ्जमा उपचार गराइरहेको अवस्थामा प्रहरीले विशेष सूचनाको आधारमा फेला पारेको हो। प्रहरीले उनीसित बयान लिन पाएको छैन। नारायणी अस्पतालमा उपचार हुन नसकी उनलाई न्युरो अस्पतालमा थप उपचारका लागि पठाइएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पछिल्लो एक सातामा वाणिज्य बैङ्कहरूको निक्षेप 8 अर्बले घटेको छ। दशैँअघि असोज 14 गतेसम्म वाणिज्य बैङ्कहरूमा 45 खर्ब 19 अर्ब रुपियाँ निक्षेप सङ्कलन भएकोमा दशैँपछि असोज 21 गते 45 खर्ब 11 अर्ब रुपियाँमा झरेको नेपाल बैङ्कर्स एसोसिएसनले जनाएको छ। एसोसिएसनका अनुसार सो अवधिमा कर्जा प्रभाव पनि 4 अर्ब घटेको छ। 14 गतेसम्म कुल 41 खर्ब 97 अर्ब रुपियाँ कर्जा प्रभाव भएकोमा 41 खर्ब 93 अर्बमा झरेको छ। समग्रमा असोजमा 21 दिनमा निक्षेप 25 अर्ब निक्षेप बढेको छ भने कर्जा प्रभाव 3 अर्ब मात्रै बढेको छ। सबे बचत खाता हेल्दी, सबे बचत खाता हेल्दी, सबे बचत खाता हेल्दी। सनराइज बैंकको उपचारमा 7 औषधिदेखि ओपीडी सम्मको सनराइज बैंकको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाखसम्मको स्वास्थ्य बिमा र रु 5 लाखसम्मको दुर्घटना बिमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिङ्गापुर र थाइल्यान्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बिमा लिन सकिनेछ। सनराइज बैंक, हामी सँगसँगै। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको महासभाले युक्रेनको क्षेत्र रुसले आफ्नोमा विलय गरेको घटनालाई निन्दनीय ठहर गरेको छ। 143 मुलुकले रुसी कदमको विरोध गर्दा चीन र भारत सहितका 35 राष्ट्र तटस्थ बसे। बेलारुस, उत्तर कोरिया, सिरिया, निकारागुवाले सो पक्षको विपक्षमा मतदान गरेका छन्। सो प्रस्तावको विपक्षमा मतदान गरेका छन्। रुसले युक्रेनमा हमला गरे यता उसको विपक्षमा राष्ट्रसङ्घीय सभामा भएको मतदानमा यो सबैभन्दा ठूलो मतको सङ्ख्या हो। गत साता एक भव्य समारोहको आयोजना गर्दै राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले युक्रेनको लुहान्स्क, दोनेस्क, ज्यापोरिजिया र खेर्सन क्षेत्रलाई आफ्नो मुलुकमा विलय गर्ने सम्बन्धी कागजपत्रमा हस्ताक्षर गर्नुभएको थियो। यसैबीच युक्रेनको राजधानी किभमा रुसले क्षेप्यास्त्र आक्रमण गरेपछि नेटोले अत्याधुनिक क्षेप्यास्त्र प्रणाली सहयोग गर्ने भएको छ। क्यानाडा, फ्रान्स र नेदरल्यान्ड्सको क्षेप्यास्त्र राडार सहित उच्च स्तरका प्राविधिक सहयोग गरिने बीबीसीले उल्लेख गरेको छ। युक्रेन सहयोगी राष्ट्रहरूको बेल्जियममा भएको सम्मेलनमा सो निर्णय गरिएको हो। सोमबार र मङ्गलबार रुसले 100 भन्दा बढी मिसाइल युक्रेनी राजधानीमा प्रहार गरेको थियो। कान्तिपुर डायरीमा अब खेल प्रसङ्गमा सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। 9 राष्ट्रिय खेलकुद सुरु भए 2038 सालदेखि सुरु भएको राष्ट्रिय खेलकुद प्रतियोगिता 39 वर्षपछि गण्डकी प्रदेशले आयोजनाको मौका पाएको छ। 2040 सालमा पोखराले राष्ट्रिय खेलकुदको दोस्रो संस्करण आयोजना गरेको थियो। प्रतियोगिताका लागि खेलाडीहरूसँगै समस्त खेलप्रेमी बेग्रा प्रतीक्षामा छन्। राष्ट्रिय प्रतियोगिता प्रतिभावान खेलाडीलाई राष्ट्रिय स्तरमा जाँच्ने अवसर पनि हो। सहभागी खेलाडीहरू 100% नतिजा निकाल्ने योजनामा छन्। दक्षिण एसियाली खेलकुद सागको 14औं संस्करण र चीनमा हुने 19औं एसियन गेम्सको छनौट मानिएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता शुक्रबारबाट शुरू हुँदैछ। प्रतियोगिताको मुख्य आयोजना स्थल पोखरा अहिले खेलकुदमय बनेको छ। नेपालीहरूको महान चाड दशैं र तिहारको बीचमा खेलकुदको अर्को चाड 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता परेका कारण खेलाडीहरूले यो पटक खुलेर चाड मनाउन पाएनन्। राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै एसियन गेम्समा छनौट हुने लक्ष्य रहेको बताउँछिन् 12औं र 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगितामा उसुकी स्वर्ण पदक विजेता निमा घरती मगर। अभियसली अब यो नेसनल गेममा अब आफ्नो राम्रो परफर्मेन्स देखाएर चाहिँ टार्गेट चाहिँ एसियन नै हो, तर त्यो भन्दा अगाडि हाम्रो 9 छ नि त। 9मा नै आफ्नो बेस्ट परफर्मेन्स दिनु छ र अब त्यही अनुसार प्रिपरेसन गर्दैछौँ पनि र राम्रो परफर्मेन्स दिने चाहिँ एउटा लक्ष्य छ भनौँ न। विश्व महामारीका रूपमा 1 वर्षपछि धकेलिएको प्रतियोगितामा पछिल्लो पटक महामारीकै रूपमा फैलिएको डेङ्गीको पनि असर परेको छ। कति खेलाडी डेङ्गी संक्रमित भएर भर्खरै तग्रिएका छन्। राष्ट्रिय प्रतियोगिताकै लागि डेङ्गी संक्रमण मुक्त भई तयारीमा जुटेको बताउँछन् 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगितामा करातेबाट स्वर्ण पदक विजेता विप्लव श्रेष्ठ। अगाडि यत्रो सबै खेलेर जितेर आइसक्यो, अब अहिले यो 9 अगाडि यो डेङ्गुको महामारीले ती खेलाडीहरूलाई इफेक्ट पारेको छ कि अब यसले चाहिँ पर्फर्म गर्न धेरै गाह्रो हुन्छ कि जस्तो चाहिँ मलाई पर्छ। डेङ्गुको कारणले चाहिँ हामी खेलाडीहरूलाई यसपालि पर्फर्म गर्न साह्रै गाह्रो। मोस्ट अफ द खेलाडी
खेलाडीहरूले डेङ्गुबाट इन्फेक्टेड भएर बसिरहेछौँ। 9 राष्ट्रिय खेल त यो हामी अगाडिदेखि खेल्दै आइरहेको, यसमा त ह्याट्रिक गर्ने सोच होला, उद्देश्य होला, त्यो पुरा गर्नलाई भयो भने यो खेल्नै पर्नु चाहिँ हामी सबै खेलाडीहरू चाहिँ सक्षम खेलाडी हुनलाई चाहिँ हामी सबैले खेल्नै पर्ने राष्ट्रिय खेल चाहिँ यो 9 राष्ट्रिय खेलमा पर्छ। राष्ट्रिय प्रतियोगिताको स्वर्ण खेलाडीहरूका निम्ति अति आवश्यक भएका कारण प्रत्येक खेलाडीको लक्ष्य भनेकै स्वर्ण जित्ने हुन्छ। क्रिकेटको ओलम्पिक नभए तापनि यसलाई म्याच प्र्याक्टिसका रूपमा हेर्ने राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान रुबिना छेत्री बताउँछिन्। राष्ट्रिय गेम भएकोले गोल्ड मेडल एकदमै इम्पोर्टेन्ट भएको हुनाले पनि अब त्यसलाई पनि प्रायोरिटी दिन हामीले गोल्डै जित्ने हो होइन, क्रिकेटको चाहिँ ओलम्पिक चाहिँ हुँदैन। राष्ट्रिय गेम्सहरू खासमा हामीलाई एउटा म्याच प्र्याक्टिसको रूपमा हेर्छौँ हामीले चाहिँ। बागमती प्रदेशको प्रतिनिधित्व गर्दै राष्ट्रिय प्रतियोगितामा पहिलो पटक भाग लिन लागेकाले उत्साहित सँगसँगै स्वर्ण जित्ने लक्ष्य रहेको बताउँछन् राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विक्रम लामा। बागमती प्रदेशले प्रतिनिधित्व गर्दै गर्दाखेरि चाहिँ बागमती प्रदेशले राम्रा सम्मानका कुराहरू पनि गर्नु भएको छ होइन। त्यो हिसाबले हामीले चाहिँ कुनै पनि हिसाबमा स्वर्ण जित्नुपर्छ भन्ने हो। हामी सबैको बागमती प्रदेशमा खेलेका अधिकांश खेलाडीहरू पहिलोचोटि खेल्दै गरेको हुनाले अब केही नयाँ गरौँ, रेकर्ड राखौँ अथवा केही राम्रो गरौँ भन्ने चाहिँ हाम्रो चाहना छ। त्यो अनुरूप पक्ष चाहिँ हाम्रो चाहिँ गोल्ड मेडलै रहेको छ। प्रतियोगिता भव्य बनाउन खेलकुदसँग सम्बन्धित सबै निकाय लागि परेका छन्। राष्ट्रिय प्रतियोगिताबाट छनौट भएका खेलाडीहरू हरेक खेलका नेशनल टिममा अनुबन्धित हुनुका साथै उनीहरूले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिताको यात्रा समेत तय गर्नेछ। त्यसैले राष्ट्रिय प्रतियोगिता खेलाडीका लागि अवसर भएको बताउँछन् राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको श्रृङ्खलाको झण्डै संहारमा हामी यो राष्ट्रिय खेलकुद प्रतियोगिता गर्दैछौँ। यो प्रतियोगितामा सहभागी हुने सबै खेलाडीहरूका लागि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू एक वर्षको बीचमा ठूलो अन्तर्राष्ट्रिय मेगा टुर्नामेन्टहरूमा आफूलाई अवसर प्राप्त हुँदैछ। त्यस हिसाबले एउटा ठूलो अवसर छ। राष्ट्रिय खेलकुद प्रतियोगिताको महत्व झन् बढिराखेको छ, किनभने यसबाट छानिएको खेलाडीहरू हरेक खेलका नेसनल टिममा अनुबन्धित हुनेछ, जसले 14औं दक्षिण एसियाली खेलकुद, 19औं एसियाली खेलकुद मात्र नभइकन पेरिसको ओलम्पिकसम्म यो जाने एउटा यात्रा तय गर्दछ। त्यस हिसाबले पनि म सम्पूर्ण खेलाडीहरूलाई आफ्नो उत्कृष्ट प्रदर्शनका निमित्त शुभकामना व्यक्त गर्न चाहन्छु। यसपटक 9औं राष्ट्रिय खेलकुदमा 393 स्वर्ण, 393 रजत र 601 कांस्य पदकका लागि 11 टिम बीच प्रतिस्पर्धा हुँदैछ। उदयमान खेलाडीहरूका लागि राष्ट्रिय प्रतियोगिता आफ्नो कला कौशल प्रदर्शन गर्ने उपयुक्त माध्यम हो। यहाँ 100% योगदान दिन सके उनीहरूले सफलताको शिखर चुम्छन्। प्रतिभा बीच प्रतिभाको प्रतिस्पर्धा हुने खेलमा खेलाडीहरूले आफूलाई सर्वोत्कृष्ट साबित गर्नुपर्ने बेला आएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। च्याम्पियन्स लिग फुटबलमा बार्सिलोना र इन्टर मिलानले बराबरी गरेका छन्। गैराती भएको खेलमा बार्सा र इन्टरले 3-3 को बराबरी गरेका हुन्। पछिल्लो नतिजासँगै समूह सीको बार्सालाई अर्को चरण प्रवेश चुनौतीपूर्ण बनेको छ। गत वर्ष च्याम्पियन्स लिगको दोस्रो चरण प्रवेश गर्न नसकेको बार्सा यसपटक पनि समूह सीको तेस्रो स्थानमा छ। बायर्न म्युनिक 4 खेलमा जित निकाल्दै 12 अङ्कसहित शीर्ष स्थानमा छ। इन्टर मिलान 4 खेलमा 7 अङ्कसहित दोस्रोमा र बार्सा 4 अङ्कका साथ 4 खेलमा 4 अङ्कसहित तेस्रो स्थानमा छ। बार्साका लागि गैराती ओस्मान डेम्बेलेले 1 र रोबर्ट लेभान्डोस्कीले 2 गोल गरे। इन्टरका लागि निकोलो बारेला, लाउटारो मार्टिनेज र रोबन गोसेन्सले समान 1 गोल गरे। गैराती भएका अन्य खेलमा बायर्न म्युनिकले भिक्टोरिया प्लेजरलाई 4-2 गोल अन्तरले हराए। टटनह्यामले फ्राङ्कफर्टमाथि 3-2 को जित निकाल्यो। अजाक्स नापोलीसँग 4-2 गोल अन्तरले पराजित भयो। लिभरपुलले रेन्जर्समाथि 7-1 को जित हात पार्यो। एफसी पोर्टोले लिभरकुसेनमाथि 3-0 र मार्सेलीले स्पोर्टिङलाई 2-0 ले हराए। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य प्रदेशमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै अन्य प्रदेशमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:03 भयो भने सूर्यास्त भरे साँझ 5:38 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।